छोट संसद छोडेर हिँडेको होइन, एउटा एजेन्डा जो सरकारसँग सम्बन्धित थियो, यो सरकार असंवैधानिक छ, अवैधानिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ, यसलाई अध्यादेश ल्याएर अहिले पारित गराउने कुनै अधिकार छैन। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पास गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो, संसद बहिष्कार गरेको। अब हामी अहिले भर्खरै आजको सर्वोच्चको फैसलाको मर्म के हो भन्ने बारेमा हामी सल्लाह गर्दैछौँ। अहिले सिंहदरबारमा हामीले अधिवक्ताहरू त्यस सम्बन्धी विज्ञहरूलाई बोलाएका छौँ, उहाँहरूको चाहिँ व्याख्या सुन्छौँ, त्यसपछि हामी तुरुन्तै भोलि पार्टीको स्थायी समितिको बैठक बस्छौँ र त्यहाँबाट फर्दर स्टेप कसरी जाने भन्ने बारेमा नीति बनाउँछौँ। हामी जुनसुकै परिस्थितिमा पनि यो असंवैधानिक र अलोकतान्त्रिक कदम जो सरकारले चाल्यो र सर्वोच्चले त्यसलाई एउटा ऐतिहासिक र साहसिक निर्णय मार्फत पुनर्स्थापित गरिदियो, त्यो प्रक्रियालाई अक्षुण्ण राख्न र देशलाई निकास दिनको निम्ति जस्तो सुकै कदम चाल्न पनि हामी तयार भएर अगाडि बढ्छौँ। बस्छ संसद, संसद बस्छ। आज त हामी एउटा अध्यादेशको चाहिँ बारे, सरकारले ल्याएको अध्यादेशको विषयलाई मात्रै हामीले आज बहिष्कार गरेको हो। संसद सुचारू होइन, होइन होइन, संसद सुचारू हुन्छ, हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। Thank you.